आजको कार्यक्रम हामीले ब्यानरमा देखिसकेका छौँ। दिवंगत स्रष्टा सञ्जीव कोइरालाको 1 वर्षको वार्षिक स्मृतिमा साहित्य श्रृङ्खला पोखराको तर्फबाट हामीले यो सानो श्रद्धाञ्जली कार्यक्रम गर्न गइरहेको तपाईहरुलाई म जानकारी गराउन चाहन्छु। तपाई हामी सबैलाई अवगतै भएको कुरा छ, यो कोभिड-19 को कारणले हाम्रा जनजीवनहरू अस्तव्यस्त बनिरहेका छन्। त्यसको बीचमा पनि हाम्रो कार्यक्रमलाई, हाम्रो आयोजनालाई, श्रृङ्खलालाई माया गरेर तपाईहरु सबै उपस्थित हुनुभएकोमा हामी आयोजकको तर्फबाट फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आजको कार्यक्रममा अध्यक्षताको आसन ग्रहण गरिदिनको लागि म साहित्य श्रृङ्खला पोखराका अध्यक्ष लोकनाथ पुडासेनी सरलाई हार्दिक अनुरोध गर्दै अध्यक्षको तर्फबाट संक्षिप्त भनाइहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हार्दिक धन्यवाद कार्यक्रम सञ्चालिका साहित्य श्रृङ्खला पोखराका सचिव आदरणीय उपस्थित महानुभावहरू, कार्यक्रम सञ्चालकज्यूले आफ्ना भनाइ राख्ने क्रममा आजको कार्यक्रमको उद्देश्यको सन्दर्भमा पनि प्रश्न पाइसक्नु भएको छ। हामी आज साहित्य श्रृङ्खला पोखरा जो विगत खास गरिकन 40 सालको परिवर्तनपछि यस क्षेत्रमा क्रियाशील विभिन्न व्यक्तित्वहरू, खास गरी युवा प्रगतिशील साहित्यिक व्यक्तित्वहरू, कलाकारहरूको संयुक्त प्रयत्नमा स्थापित साहित्य श्रृङ्खला आज पोखरामा, खास गरिकन गण्डकी प्रदेशमै भन्नुपर्छ, एउटा स्थापित वाङ्मयिक संस्थाको रूपमा क्रियाशील छ। हामी क्रियाशील छौँ। यसले नियमित रूपमा आफ्ना कार्यक्रमहरू गर्ने गर्दछ। अर्थात् हरेक महिनाको पहिलो शनिबार नियमित साहित्य, कला र सृजना विभिन्न किसिमका विषयवस्तुहरू विधागत प्रस्तुति सहित आफ्ना कार्यक्रमहरू गर्ने गर्दछ। हामी झन्डै 25औं श्रृङ्खलासम्म आइसकेका छौँ। यस बीचमा हामीले आफ्नो एउटा प्रकाशन, साहित्यिक प्रकाशन आलोक श्रृङ्खला नामको एउटा त्रैमासिक प्रकाशन पनि निकाल्न सफल भएका छौँ। केही महानुभावहरूको हातमा मैले अघि उपलब्ध पनि गराएको छु। यो नियमित प्रकाशन हो। मैले यस बारेमा लामो भन्नुभन्दा पनि यहाँको माझमा सायद हामी नयाँ जस्तै पनि छौँ होला टोलका हिसाबले चाहिँ, र पनि मैले यसलाई एउटा जानकारीको रूपमा राख्न चाहेँ कि हामी विभिन्न किसिमका गतिविधिहरू, खास गरिकन साहित्यिक, सांस्कृतिक र कला क्षेत्रका विविध पक्षमा चाहिँ क्रियाशील छौँ। र त्यस्ता स्रष्टाहरूलाई सम्मान गर्ने, स्रष्टाहरूका कृतिहरूका बारेमा छलफलहरू गर्ने, विमर्शहरू गर्ने, अन्तर्क्रियाहरू गर्ने गर्दछौँ। र समाज र सामाजिक एउटा रूपान्तरणका निमित्त साहित्यिक क्षेत्रबाट, कलाकारिताको क्षेत्रबाट, साङ्गीतिक क्षेत्रबाट आफ्ना विचारहरू प्रस्कने गर्ने, मतलब त्यस्ता खालका कार्यक्रमहरू गर्ने गर्दछौँ। यस सिलसिलामा आज हामी एउटा स्मृति सभामा उपस्थित भइरहेका छौँ। हाम्रा खास गरिकन हाम्रो संस्थाको आजीवन सदस्य, अक्षरकोश दाता पनि हुन्छ, उपप्राध्यापक पनि हुनुहुन्छ, सामाजिक रूपान्तरणको अभियन्ता पनि हुनुहुन्छ परशुराम सर, उहाँको परिवार, उहाँको ज्येष्ठ सुपुत्र। हामीलाई थाहा छ यो घाउ कोट्याउने भन्दा पनि 1 वर्ष अगाडि उहाँको एउटा दुःखद देहावसान भएको छ। र उहाँको स्मृतिमा खास गरिकन आज हामी यसरी किन जुटेका छौँ त भन्दा एउटा प्रतिभावान व्यक्तित्व, साहित्यिक क्षेत्रमा बहुमुखी प्रतिभा जस्तै लाग्छ मलाई उहाँको यो कतिपय सृजनाहरूलाई हेर्दाखेरि। कथा, कविता, कलाकारिता, उहाँ आर्टिस्ट पनि हुनुहुन्छ। त्यस्तो व्यक्तित्व जो युवा अवस्थामै हुनुहुन्थ्यो,
थाहा छैन एउटा निर्णयमा दुःखद निर्णय जो हामीलाई सँगै यसले कोट्याउनेछ त्यो अवस्थामा पुग्नु भएर आफूलाई समर्पण गर्नुभयो। हामीले सम्झनुपर्छ। त्यही सम्झनामा परशुराम सरको एउटा पारिवारिक समूह समुदायबाट सञ्जीव, खास गरिकन मैले नाम लिनुपर्दा परशुराम सरका ज्येष्ठ सुपुत्र सञ्जीवको कृतिहरू समेलेर त्यसलाई सङ्गठित सङ्कलन गरेर एउटा कृतिको रूपमा चाहिँ प्रकाशन गर्ने काम गर्नुभएको छ। त्यो कृतिमा मुलुकका विभिन्न व्यक्तित्वहरूले आफ्नो धारणाहरू उहाँको खास गरिकन सञ्जीवको कृतिहरू अध्ययन गरिसकेपछि आफ्ना विचारहरू प्रकट गर्नुभएको छ। त्यही कृतिमाथि आज एउटा यो औपचारिक रूपमा यसलाई छलफल गर्ने, विमर्श गर्ने, परिचर्चा गर्ने कार्यक्रम समेत भलै 10 गते उहाँको पुण्यतिथि पर्थ्यो, वार्षिकी पर्थ्यो। यो वार्षिकी महिना अहिले जुन परिरहेको छ, हामीले शनिबार विभिन्न कारणले अघि सचिवजीले भन्नुभयो कोभिड-19 यो अहिलेको कोरोना महामारी, जसले गर्दाखेरि हामीले दूरी मेन्टेन गर्नुपर्ने पनि छ, आफूलाई आफूले सुरक्षित गर्नुपर्ने अवस्था पनि छ। यस्तो अवस्थामा पनि यो कार्यक्रम गर्नुपर्छ भन्ने हामीले सोच बनायौँ, त्यो निर्णय गऱ्यौँ र उनलाई हामीले स्मरण गर्ने, उनका सबल पक्ष, सकारात्मक पक्षलाई अझ बढी सुव्यवस्थित ढङ्गले चाहिँ उहाँका कृतिहरूमाथि प्रचार प्रसार पनि गर्ने यिनै उद्देश्यका साथ आज हामी यहाँ उपस्थित भएका छौँ। साहित्य श्रृङ्खलाले यो कार्यक्रम गर्ने एउटा अवसर पनि प्राप्त गरेको छ। खास गरिकन यो सञ्जीव कोइराला, तुलसीराम तोयानाथ सञ्जीव स्मृति परिवार ज्याग्दी स्याङ्जा जो संस्था छ जसले यसलाई प्रकाशन गरेको छ, त्यो संस्थाप्रति पनि हामी साहित्य श्रृङ्खलाको तर्फबाट आभार व्यक्त गर्दै आज मैले अरू लामो कुरा भन्नुभन्दा पनि मैले चाहिँ आफूले जोड्दाखेरि म माथि इन्जिनियरिङ क्याम्पसमा पढाउँछु। सञ्जीवले ओभरसियरको अध्ययन मेरै क्याम्पसमा गरेका थिए। पछि उनले स्नातक गर्दै विदेशसम्मको यात्रा तय गरे र फर्केर आइसकेपछिको एउटा दुर्घटना, दुःखद एउटा परिणति हाम्रो सामुन्ने आइलाग्यो। यिनै कुराहरूलाई यो हामीले पुस्तक मार्फत, यो कृति मार्फत धेरै कुराहरू जानकारी लिन सक्छौँ। मैले यस बारेमा लामो भन्ने छैन। यसको परिचर्चाका निमित्त आदरणीय व्यक्तित्वहरू यहाँ उपस्थित भइसक्नु भएको छ, उहाँहरूले यसलाई प्रकाश पार्नु हुनेछ। म यति कुरा सम्झन चाहन्छु। संस्थाका हिसाबले विद्यार्थी पनि सञ्जीव, म उनलाई पुनः म मेरो तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु। उनको सकारात्मक पक्षलाई हामी अझ उजागर गरेर लिएर जान्छौँ भन्ने एउटा प्रण पनि गर्न चाहन्छु। र आजको यो कार्यक्रमलाई असाध्य सुस्त रूपमा सञ्चालन गर्नको निमित्त हामी सञ्चालकज्यूलाई आग्रह गर्दै आजको यो कार्यक्रमको अध्यक्षता ग्रहण गर्छु। धन्यवाद। हार्दिक धन्यवाद अध्यक्षज्यूलाई। आजको हाम्रो कार्यक्रमको बारेमा उहाँले संक्षिप्त रूपमा जानकारी गराइसक्नु भएको छ। मैले अतिथि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। आजको कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुको लागि म गण्डकी साहित्य सङ्गमका अध्यक्ष एवं हाम्रो साहित्य श्रृङ्खलाका सल्लाहकार डाक्टर कृष्णराज अधिकारी सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको लागि म प्रगतिशील लेखक सङ्घ गण्डकी प्रदेशका अध्यक्ष लोकबहादुर थापा मगर सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रगतिशील लेखक सङ्घ कास्कीका अध्यक्ष नारायण मरासिनी सरलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको लागि म नेकपा क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य नारायण अधिकारीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा क्रान्तिकारी माओवादी गण्डकी प्रदेशका सचिवालय सदस्य भीम श्रीषलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको लागि म अनिमसङ क्रान्तिकारीका विष्णु राणालाई हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय सदस्य बाबुराम सुवेदी दिनेशलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी देशभक्त जनतान्त्रिक मोर्चा गण्डकी प्रदेशका अध्यक्ष नेत्र राणा भट्टलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यसै गरी हाम्रो साहित्य श्रृङ्खलाका पूर्व अध्यक्ष भीम राणा भट्ट सरलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी यो मान्देढुङ्गा टोल विकास समितिका संस्थाका अध्यक्ष देवीलाल कणेलज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी सचिव वामदेव मिश्रलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। मान्देढुङ्गा आमा समूहका अध्यक्ष देवी केसीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको लागि म सञ्जीव कोइरालाका पिता हाम्रो आदरणीय सर परशुराम कोइराला सरलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु र माता मीना कुमारी कोइरालालाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। साथै परिवारका सम्पूर्ण सदस्यहरूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र आजको कार्यक्रममा हामीले दिवंगत साहित्यिक स्रष्टा लेखक साहित्यकार सञ्जीव कोइरालाज्यू उहाँको फोटोमाथि माल्यार्पण तथा फुल अर्पण गरिदिनको लागि सम्पूर्ण अतिथिज्यूहरू र सहभागीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। प्रदेश कमिटी सदस्य भक्त रसाइलीज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। सम्पूर्ण अतिथिज्यूहरू र सहभागीज्यूहरूलाई म यो फुल मार्फत श्रद्धाञ्जली व्यक्त गर्नको लागि हार्दिक अनुरोध गर्दछु। तपाईहरूले लाइनबद्ध हिसाबले यो फुल अर्पण गर्न सक्नुहुनेछ र हामीले कार्यक्रमलाई नियमित रूपमा अगाडि लैजानेछौँ। र आजको कार्यक्रममा शब्दद्वारा स्वागत गरिदिनको निम्ति हाम्रो साहित्य श्रृङ्खला पोखराका सदस्य कार्यसमिति सदस्य साहित्यकार लेखक आदरणीय दिदी कल्पना चिलुवाललाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सञ्चालिकाज्यू। प्रगतिवादी स्रष्टा सञ्जीव कोइराला मोहन मातृकाको प्रथम वार्षिकी तथा उहाँको कृति जिन्दगीका 27 वर्ष परिचर्चा कार्यक्रमका सदस्य महोदय र विभिन्न सङ्घ संस्था साहित्यकारहरू जति पनि प्रतिनिधि हुन्छ अतिथिको रूपमा मैले प्रत्येकको नाम लिन एकमुष्ट रूपमा सबै अतिथिज्यूहरूलाई सम्बोधन गरेँ र चाहिँ यहाँ वरिपरिको टोलबाट जति पनि आउनुभएको छ सम्पूर्णमा हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। सञ्जीव कोइराला जुन चाहिँ भरभराउँदो युवा हुनुहुन्थ्यो, उहाँले 28 वर्षको एउटा भरभराउँदो उमेरमा हामी माझ उहाँ चाहिँ रहनु भएको छैन, हामीहरूलाई छोडेर उहाँ गइसक्नु भएको छ। उहाँले इन्जिनियरिङ पत्रकारिता तथा समाजशास्त्र चित्रकला कथा कविता साहित्य जस्ता विभिन्न विधामा कलम चलाएर उहाँले आफ्नो प्रतिभाको परिचय दिइसक्नु भएको छ र एउटा प्रतिभा सम्पन्न भइकन पनि एउटा चाहिँ कठोर समयको कारण र उहाँ हामी बिच रहनु भएन। एउटा चाहिँ समाजले परिवारले देशले एउटा कर्मठ युवा गुमाइसकेको छ र उहाँ कलिले उमेरबाट उहाँले चाहिँ विभिन्न साहित्य कथा कविता स्कुल जीवनबाटै सिर्जना गरेर उहाँले आफ्नो प्रतिभा देखाइसक्नु भएको थियो। एउटा योग्य नागरिक गुमाउन पर्दा हामी सबैलाई चाहिँ एउटा नमिठो अनुभूति भइरहेको छ र आज यो चाहिँ उहाँको वार्षिकी पनि छ र उहाँको कीर्तिको परिचर्चा कार्यक्रम पनि छ र यो बेला जुन यो कोभिड-19ले एउटा अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ, यो स्थितिमा पनि मैले थुप्रै महानुभावहरूलाई यहाँ देखिरहेको छु र सञ्जीव कोइरालालाई म हार्दिक श्रद्धाञ्जली उहाँका आदरणीय माता पितालाई धैर्य धारण गर्नको लागि अनुरोध गर्दछु र चाहिँ यस्तो अप्ठ्यारो परिस्थिति पनि यहाँ आइदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई स्वागतम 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 भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। मैले आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। आसन ग्रहणको लागि उपप्राध्यापक बुद्धिजीवी आदरणीय सर प्रेमराज गौतम सरलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी इन्जिनियर छवि सुवेदीज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। बुद्धिजीवी शिक्षक सर आदरणीय एम गौतम सरलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। अब यस पछाडि गीत मार्फत सञ्जीव कोइराला प्रति श्रद्धाञ्जली व्यक्त गरिदिनको लागि म सङ्गम सांस्कृतिक मञ्चका कलाकार साथीहरू, त्यसको अध्यक्ष काजी गाउँले दाई, विकास लुङ्गेली, रोशन लामा,
लगायतका सम्पूर्ण साथीहरूलाई गीत मार्फत श्रद्धाञ्जली व्यक्त गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। उपस्थित हुनुहुने यो श्रद्धाञ्जली वार्षिकी कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक न्यानो स्वागत गर्दै देशका निम्ति भनेर लेखेका छन् सञ्जीवले। त्यो देशका निम्ति भन्ने शीर्षकबाट नै सञ्जीवलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उपस्थित सम्पूर्णमा यही गीतबाट हामी स्वागत गर्दछौँ सङ्गम सांस्कृतिक मञ्च नेपालको तर्फबाट र साहित्य श्रृङ्खला पोखराको तर्फबाट। हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छौँ सङ्गम सांस्कृतिक मञ्चका मञ्च परिवारका साथीहरू। सञ्जीवले लेखेको देश प्रेम देशभक्तिमूलक जुन गीत त्यसलाई प्रस्तुत गरेर गइसक्नु भएको छ। यो संसारबाट बिदा भए पनि आफ्ना कृतिहरू हामीलाई दिएर जानुभएको छ। उहाँ सधैँ अमर रहिरहनेछ। उहाँप्रति फेरि पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। मैले आसन ग्रहणलाई जोड्न चाहन्छु।
आसन ग्रहणको लागि बुद्धिजीवी कृष्ण काफ्लेज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी उपप्राध्यापक शिक्षक कृष्ण काफ्लेज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। उहाँले दुईजै कृष्ण काफ्ले भएको भएर यहाँ लगातार नाम आयो। यसै गरी बुद्धिजीवी कृष्ण प्रसाद खनालज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी नेपाल राष्ट्रिय कर्मचारी महासङ्घका गण्डकी प्रदेश अध्यक्ष तारानाथ सुवेदी सरलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो साहित्य श्रृङ्खला पोखराका संस्थापक सदस्य इष्टगल राणालाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रममा हामीले सञ्जीव कोइरालाका जिन्दगीका 27 वर्ष यो पुस्तक यो प्रकाशन टिमले आजको उहाँको वार्षिक स्मृतिको उपलक्ष्यमा प्रकाशन गरेको छ। यो पुस्तकको बारेमा मुख्य गरी हामीले चर्चा गर्नेछौँ। उहाँको जीवनीसँग सम्बन्धित, उहाँको लेख रचनासँग, उहाँको देशप्रेमसँग रहेका प्रगतिवादी कविता, त्यहाँ गजल, मुक्तक र कथाहरू सबै समेटेर यो पुस्तक तयार गरिएको छ। यस विषयमा उहाँको यो पुस्तक प्रकाशनको सम्पादकीय भूमिकामा रहेर पनि यहाँ हाम्रो सरहरूले यो पुस्तक प्रकाशन गर्नुभएको छ। मुख्य गरी हामीले यो पुस्तकको बारेमा आज यस पुस्तकसँग सम्बन्धित रहेर आफ्ना विषयवस्तुहरू राखिदिनको लागि प्रगतिशील लेखक सङ्घ कास्कीका अध्यक्ष नारायण मनासिनी सरलाई म हार्दिक अनुरोध गर्दछु। यस स्मृति दिवस अथवा जिन्दगीका 27 वर्ष परिचर्चा कार्यक्रमका अध्यक्षज्यू, सञ्जीवका मातापिता, अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, मैले सञ्जीवका रचनाहरूमाथि केही प्रकाश पार्ने जमर्को गर्दैछु। सुरुमा सञ्जीवप्रति हार्दिक श्रद्धाभाव व्यक्त गर्दछु। यहाँ सञ्जीवका रचनाहरूमा लघुकथा छ एउटा, कथा छ एउटा, त्यस्तै पत्र साहित्य 2वटा छन्। पहिलो पत्र साहित्य युरोप यात्राको संस्मरण हो भने दोस्रो पत्र साहित्य चाहिँ यो पत्रात्मक शैलीको वैचारिक निबन्ध हो। लेख निबन्ध शीर्षकमा 4वटा रचना छन्। गीत, बाल कविता, कविता 42वटा छन्। अनि डायरीमा उनले लेखेर छोडेका सुक्तिहरू अर्थात् विचारहरू पनि यो सञ्जीवकै सिर्जना अन्तर्गत सङ्कलन गरिएको छ। गीत कविताहरू केही झ्याउरे लयमा छन् अथवा लोक लयमा संरचित छन् भने केही विचार प्रधान गद्य कविताहरू छन् यसमा। सुरुमा हाम्रो शिक्षा भन्ने लघुकथा छ। यो आफूलाई पढालेखा ठान्ने यो शिक्षक तथा बुद्धिजीवीहरूको अल्प ज्ञानमाथि प्रहार गरिएको लघुकथा हो यो। यसमा हामी शिक्षकहरू, बुद्धिजीवीहरू आफूले जान्दैनौँ, नजानेको कुरा पनि उल्टा उल्टा बताइदिन्छौँ। यहाँ त्यस्तै सन्दर्भ छ। जस्तो यहाँ लिङ्कनको बाबुको सन्दर्भ आएको छ। हामीहरू कसैलाई सोधियो भने यो महात्मा गान्धीको बाबुको नाम के हो भनियो भने हामीहरूलाई कतिपयलाई थाहा नहुन सक्छ। तैपनि हामी बुद्धिजीवी हौँ, हामी पढालेखा हौँ, हामी विद्वान हौँ। अझ कतिपयले त केही त बोल्नुपर्छ, बोले ठुलो भइन्छ भनेर महात्मा गान्धीको बाबुको नाम नाथुराम गोडसे हो पनि भन्छौँ। यस्ता खालका बुद्धिजीवी छौँ। त्यस्तै बुद्धिजीवीहरूमाथिको प्रहार हो यो हाम्रो शिक्षा। हामीले यस्तै शिक्षा दिएका छौँ भन्ने कुराको सङ्केत छ। त्यस्तै अर्को कथा सङ्गतको फलमा चाहिँ यो खराबको सङ्गत गर्नु हुँदैन भन्ने सन्दर्भ यो आफैले भएका आफ्ना साथीहरूसँगको सङ्गतबाट अनुभव गरेर लेखिएको कथा हो। त्यस्तै अर्को विदेशका पीडा भन्ने यो पत्र साहित्य यो हल्यान्डमा बसेर लेखिएको पत्र हो। यहाँ विदेशमा भोग्नु परेका जुन पीडाहरू छन्, मर्महरू छन्, त्यहाँ पुगेपछि भोकभोकै र बेरोजगार भई बस्नु पर्दाको जुन कष्ट छ त्यसलाई यसमा लिपिबद्ध गरिएको छ। अपमानित भएर विदेशमा बस्नुभन्दा स्वदेशमै फर्कने सोच बनाएको यो विदेशमा जाने क्रममा हुने जुन खर्च छ त्यहाँ पनि पुगेर ती
अपमानित भएर बस्नुपर्ने जुन जीवन जिउनु पर्ने यथार्थ छ त्यसको प्रस्तुति यो विदेशका पीडामा छ। यसमा ज्याग्दी खोलादेखि पोखरासम्मका पारिवारिक सङ्घर्षलाई सङ्केत गरिएको छ। त्यस्तै आफूभन्दा अगाडिका पुस्ताको जीवन सङ्घर्षलाई पनि आफ्नो पिता माता हजुरबुवाहरूले गरेको जुन सङ्घर्ष छ त्यसलाई पनि यो विदेशका पीडा अन्तर्गत यहाँ लिपिबद्ध गरिएको छ। यो संस्मरणात्मक शैलीको पत्र साहित्य हो, अर्थात् यो संस्मरण हो, निबन्ध हो। यस्तै त्यहाँ विदेशमा रहँदा उनले हल्यान्डमा कतिपय नेपालीहरूले नेपालीलाई पनि सहयोग नगर्ने अवस्था उनले भेटेका छन्। कामको व्यस्ततामा मान्छेहरूमा दया मायाको भावना हराउँदै गएको सन्दर्भलाई यसमा उनले उल्लेख गरेका छन्। यो आफूले काम गर्ने ठाउँमा 5 मिनट ढिला भएको कारण समयमा पुग्न नसकेको हुनाले 5 मिनट ढिला भएको हुनाले उनी जागिरबाट निकालिनु परेको छ। यसरी समयको महत्त्वलाई पनि यस पत्र साहित्यमा अर्थात् यो निबन्धमा सङ्केत गरिएको छ। यसमा पारिवारिक पीडाहरूका साथै उनले युरोपमा रहँदा भएका कष्टहरूलाई सङ्केत गरेका छन्। त्यस्तै त्यहाँ रहँदा पनि उनले आफ्नो देश बिर्सेका छैनन्, आफन्तहरूलाई बिर्सेका छैनन्। उनलाई हल्यान्डमा रहँदा पनि आफ्नो बाबु बिरामी, सुगरको रोगी अनि बाबुको स्वास्थ्यका बारेमा चिन्ता छ। उनले आमाका बारेमा चिन्ता व्यक्त गरेका छन्। त्यसपछि उनको अर्को निबन्ध यो नयाँ वर्षमा नयाँपन नआएको प्रति चिन्ता छ। त्यस्तै प्रविधिको दुरुपयोग गरिएकोमा पनि उनले नयाँ वर्ष निबन्धमा सङ्केत गरेका छन्। यसमा देश प्रेमका कुराहरू छन्, ज्ञान आर्जनका कुराहरू छन्, जीवन दर्शनका कुराहरू छन्। नयाँ वर्षमा नयाँ उत्साह नभएको र नयाँ परिवर्तन देख्न नपाएको प्रति उनले गुनासो गरेका छन्। यो बेरोजगार उत्पादन गर्ने वर्तमान यो शिक्षा प्रणालीको विरोध पनि यो नयाँ वर्ष भन्ने निबन्धमा रहेको छ। त्यस्तै अन्तर्कथा निबन्धमा यो राजनीतिक रूपमा सचेत भएर लेखिएको उनको यो वैचारिक निबन्ध हो। यो अहिले निस्वार्थ राजनीतिज्ञ पाउन कठिन छ। यहाँ शासकप्रतिको आक्रोश छ, देशप्रतिको चिन्ता छ। यो जुन आफ्नो बाबु हाम्रो परशुराम सर नै अब राजनीतिक क्षेत्रमा क्रियाशील व्यक्तित्व, बाबुको यो राजनैतिक सङ्घर्षका बारेमा पनि यसमा सङ्केत छ यो अन्तर्कथामा। त्यस्तै यो आफू लक्ष्यबाट केही विचलित भएको सङ्केत, जस्तो थोमस एडिसनको भनाइप्रति सम्मान छ भन्दै यिनले सञ्जीवले बिचमै अब इन्जिनियरिङ पढ्दा पढ्दै यिनी फेरि मानविकी पढ्न आएका छन्। त्यो लक्ष्यबाट केही विचलित भएको सङ्केत पनि यिनले यसमा गरेका छन्। त्यस्तै यसमा पोखराका स्रष्टा द्रष्टाहरू, तिनीहरूका पुस्तक पत्र पत्रिका प्रगतिशील सङ्घ संस्थाहरूको बारेमा पनि केही चर्चा गरेका छन्, सम्बोधन गरेका छन्। त्यस्तै अर्को पत्र साहित्य यो आफन्तलाई खुला पत्र, यसमा पनि सन्दीपमा राजनीतिक सचेतता देखिन्छ। यो मानवता हराइरहेका प्रति यिनले चिन्ता व्यक्त गरेका छन्। यसमा हाम्रो आत्मविश्वास, अन्धविश्वासी जुन परम्परा छ त्यसमाथि प्रहार गरेका छन्। केही पौराणिक बिम्बहरू छन्, केही मिथकहरू छन् जुन समाज विरोधी छन्, विज्ञान विरोधी छन्। त्यस्ता मिथकहरू, त्यस्ता पौराणिक बिम्बहरूप्रति यहाँ विरोध गरिएको छ। त्यस्तै अर्को गल्ती भन्ने निबन्धमा यो आइएलओ महासन्धि प्रतिको यो नेपालले गरेको हस्ताक्षरको विरोध हो। यो यसमा एनजिओ प्रति सञ्जीवले घृणा व्यक्त गरेको देखिन्छ। त्यस्तै यहाँ मेरो विचार भनेर केही विचारहरू छन्, जस्तो सञ्जीवले आफ्नो डायरीमा लेखेर छोडेका विचारहरू। सिंहदरबारमा परिवर्तन नआई तल आउन्न कहिल्यै, होइन। त्यस्तै सिन्दुर चुरा र गहनाको चलन महिलाहरूलाई बाँधा बनाउने चलनकै निरन्तरता हो। धार्मिक तीर्थस्थल भनेका लुटका केन्द्रहरू हुन्। सम्झनुस् कि दासहरूका देशमा वीरहरूको कदर हुँदैन। यस्ता खालका यहाँ भनाइहरू छन्, थुप्रै भनाइहरू छन् यो मेरो विचार भनेर राखिएको ठाउँमा। त्यसपछि गीत कविताहरूमा यो आफ्नै माटो प्रिय लाग्यो भन्ने, नेपालमै हाँस्छु अब विदेश कहिल्यै जान्न, नेपालकै पानी खान्छु विदेशको खान्न, यो स्वदेश भक्तिले ओतप्रोत भएको गीत हो। त्यस्तै धान दिवस, यहाँ धान दिवसमा
व्यङ्ग्य छ। कृषि प्रधान देशका मन्त्रीहरूले गमलामा धान रोप्ने र धान दिवस मनाउने गरेका प्रतिको व्यङ्ग्य यो धान दिवस भन्ने कवितामा छ। त्यस्तै देशका लागि भन्ने कवितामा स्वदेश प्रेमका साथै जातीय समानताका पक्षमा सञ्जीवले विचार राखेका छन्। किचलो भन्नेमा नेताहरूको किचलोलाई यो शहीदको रगतको भागबण्डाको किचलोसँग तुलना गरेका छन्। त्यस्तै यो देशका लागि भन्ने गीतमा पनि यो स्वाधीनताको भाव छ। समय फल भन्ने धन हुनेसँग मन नहुने र धन नहुने मन हुनेसँग धन नहुने अवस्थाको चित्रण हो यो। त्यस्तै सिंहदरबारमा झिँगाहरू भन्किरहेछन् यो गद्य कविता हो। देश र जनताको भविष्य निर्माण गर्ने सिंहदरबार कुहिएको सिनु झैँ गनाएको र त्यसमा झिँगा भन्कीको बिम्ब उतारिएको छ। यसमा सिंहदरबारमा झिँगा भन्किरहेछन् यो कविता यो स्वदेश भक्तिकै भावले युक्त कविता हो। यहाँ सिंहदरबारमा राज गर्नेहरूको कालो करतुतमाथि प्रहार गरिएको छ। त्यस्तै अर्को गौरव भन्ने गीत छ। सहर बसे इलम गरौँ गाउँमा खेतीपाती विदेशीको गुलाम भन्दा आफ्नै देशमा जाति भन्दै यो गौरव भन्नेमा देशभित्रै बसेर श्रम गर्ने चाहनाको अभिव्यक्ति छ। त्यस्तै आत्मग्लानी भन्ने यहाँ विदेश गइसकेपछिको सन्दर्भ जस्तो दिनै पनि अँध्यारो भयो रोउँ आँसु सुक्यो व्यर्थै मैले देश छोडे अहिले दुख्नु दुख्यो कसको विश्वास गरौँ अब उपचार पाइन न त राम्रो लाएँ यहाँ मिठो कहिल्यै खाइन। यसरी विदेशी भूमिमा आइसकेपछिको पश्चातापलाई यो आत्मग्लानीमा सङ्केत गरिएको छ। त्यस्तै यहाँ टुक्रे कविताहरू छन्। अनि हामी युवा भन्ने गीत छ। यसमा युवाहरूले स्वतन्त्रता र स्वाधीनतापूर्वक काम गर्न पाउनुपर्छ भन्ने आग्रह छ। आउ न साथी आऊ भन्ने यो गाउँघर छोडेर सहर पसेपछि मान्छेहरू बढी बिग्रेका छन् भन्ने सन्दर्भलाई आउ न साथी आऊ भन्ने कवितामा सङ्केत छ। त्यस्तै उनले 2065 सालमा यो बाल गीत यो एसओएस पढ्दाखेरि लेखेको बाल गीत छ। त्यस्तै यो पर्यटन भ्रमण वर्ष भनेर हामीले यो सरकारले जुन घोषणा गरेको हुन्छ त्यसबाट जनतालाई खासै फाइदा नहुने सङ्केत यो भ्रमण भन्ने कवितामा छ। त्यस्तै डर भन्ने कवितामा आफू आफू जुधेर डम्फु तालमा नाचेर पीडा सही नमाचौँ लम्फु तालमा हाँसेर मानिस मानिस एकै हुन् विश्व साझा घर हो सानो ठुलो नभनौँ अशान्तिको डर हो भन्दै यसमा नेतृत्वको टकरावका कारण डर उत्पन्न भएको सङ्केत छ। यो प्रदेशी हुन्न भन्ने गीतमा प्रदेशप्रतिको वितृष्णा त्यस्तै मेरो गाउँ भन्दा गाउँप्रतिको सद्भाव अनि नेपाली खाना प्रतिको माया यो नेपाली खाना कवितामा छ। त्यस्तै जिन्दगी कवितामा होलाकीको आशाले जिन्दगीमा कहिल्यै नछोडेको सन्दर्भ छ। हुन्थ्यो बरुमा राष्ट्रियताकै विरुद्धको भाव यो अलि असुहाउँदो खालको छ। बरु यो देश चाहिँ अङ्ग्रेजले जसरी होइन यो दार्जिलिङले लिए त्यसरी नेपाल लिएको भए नेपालका पनि डाँडा काँडामा रेल पुग्थ्यो कि भन्ने यो अलिक निराशाको भाव कविता छ यो। त्यस्तै जननीलाई श्रद्धा छ भन्ने यो हल्यान्डमै छँदा लेखिएको कविता हो। यो जननी जन्मभूमिस्थ स्वर्गादपि गरिएसी भन्ने मूल मन्त्रलाई नै आत्मसात गरेर लेखिएको कविता हो यो जननीलाई श्रद्धा छ भन्ने। त्यस्तै यो प्रश्न दुईवटा प्रश्न शीर्षकमा गीत कविता छन्। हामी कसरी नेपाली भयौँ जुत्ता पनि अरूकै मोजा गन्जी अरूकै गाँस सास अरूकै खै त हामी नेपाली। यसरी हामी विदेशी सामग्रीहरूको उपयोग गरेका छौँ हामी कसरी नेपाली भयौँ भन्ने सन्दर्भ छ। त्यस्तै हाम्रा मान्छे भन्ने बाल गीत सोच भन्ने गीत यसरी यहाँ छन्। र युवा गीत यो जनताको शासन ल्याउनु पर्ने भाव व्यक्त गरिएको युवा गीत छ। पुरेत बाजे भनेर यहाँ पुरेतहरूको ज्ञान ज्यादै सङ्कीर्ण भएको तर्फ सङ्केत छ। पुरेतहरू अग्निस्थापना र कर्मकाण्डका पुस्तक बाहेक अरू कुरा पढ्दैनन्। उही दुना टपरी टकटक्याउँदै उनीहरूको जीवन सिद्धिने जीवन खेर फाल्ने यो अवस्था देखेर पुरेत बाजेप्रति चिन्ता व्यक्त गरिएको यो कविता छ। त्यस्तै यो थरी थरीका दान भन्ने एउटा कविता छ। यो हाम्रो समाज हाम्रो संस्कार दान दिनुमा आफूलाई गर्व गर्छ। हामी दान दिन्छौँ। यो कतै सुटुक्क हस्ताक्षर गरेर देश दान चाहिँ नदिए हुन्थ्यो भन्ने आशय छ यहाँ थरी थरीका दान भन्ने कवितामा। अनुभव भन्ने आफूले बाँच्दासम्मको जीवनानुभूति छ भने देशमा देशप्रतिको चिन्ता छ। यो एक्लो बृहस्पति भन्ने कवितामा सत्ता सम्हाल्न थालेपछिका नेता
र कार्यकर्तामा स्वार्थ लिप्सा झ्याङ्गिएपछि कविले विरोध गर्नु फगत एक्लो बृहस्पति भएको अनुभूति व्यक्त छ। त्यस्तै यो जागृतिको गीत एउटा बिउज भन्ने छ। बिउज शीर्षकमा अब रुनु हुँदैन पिल्सिएर नबसौँ, मुक्ति युद्ध लड्नु छ हात खैँची नबसौँ, आँसी खुर्पा घनगैँची जे छ लिई नजुटे, माग्ने थाङ्ने हुनेछौँ आफै अझै पनि नबुझे। त्यस्तै डायरीको पाना भन्ने यो जिन्दगी केही नगरी त्यसै खेर जान लागेकोमा चिन्ता व्यक्त गरिएको कविता हो। यसै गरी यहाँ गुरुहरूको सम्मान भन्ने कवितामा यो जीवनलाई क्रियाशील बनाउन सङ्घर्षशील बनाउनु पर्छ भन्ने सन्दर्भ छ। यहाँ गुरुहरूको सम्मानमा यो सिर्जित छ। यहाँ केही चित्रहरू छन्। चित्रहरू सञ्जीवले बनाएका चित्रहरू कतिपय अमूर्त चित्रहरू छन्, कतिपय मूर्त चित्रहरू छन्, घरका चित्रहरू, प्राकृतिक सौन्दर्यका चित्रहरू छन्। यसरी यो सिर्जना खण्ड, मैले यो सिर्जना खण्डका बारेमा केही कुरा बताउने मेरो जिम्मामा थियो र तिनै कुराहरूका सन्दर्भमा यो अन्तिममा सञ्जीवले बाहिर गएर निकै सङ्घर्ष गर्नु पर्यो, कष्टकर जीवन बिताउनु पर्यो। सायद त्यसैको प्रतिफल हुनसक्छ उनको रचनामा प्रौढ अभिव्यक्ति पाइन्छ, प्रौढ चिन्तन पाइन्छ। त्यस्तै उनले हामीले नै भोट दिएर जितेका जुन नेताहरू छन् ती नेताहरू जननेता नबनेर शासक बनेका प्रति गहिरो चिन्ता व्यक्त गरेका छन्। यी रचनामा हामीले पढ्दै जाँदा के भेटाउँछौँ भने उनका कतिपय आफन्तहरूले यो परिवारलाई नै दुर्व्यवहार गरेकामा पनि उनले घृणा व्यक्त गरेका छन्। कतिपय आफन्तहरू खुट्टा तान्ने खालका छन्, होइन, गरी खाएको रिस गर्ने खालकाहरू छन्। ती आफन्तहरूप्रति पनि त्यस्ता खालका, होइन, यो खुट्टा तान्ने, उन्नति नहोस् प्रगति नहोस् भनेर बिगार्न खोज्ने आफ्नै आफन्तहरूप्रति पनि घृणाभाव व्यक्त गरेका छन्। यहाँका यी रचनाहरू 2065 सालदेखि 76 सालसम्म लेखिएका रचना हुन्। लगभग 11 वर्षसम्मको समयावधिमा उनले सिर्जना गरेका रचनालाई यस पुस्तकमा समेटिएको छ। यी रचनाहरू ज्याग्दी खोलाको चिन्नेवासमा बसेर लेखिएका छन्, कुनै कुनै पोखरामा बसेर लेखिएका छन्, कुनै तानसेनमा, वालिङमा, फुटबलमा, हल्यान्ड, यो नेदरल्यान्ड पनि भन्छन्, अनि पोर्चुगलमा बसेर सिर्जिएका रचनाहरू हुन्। यहाँ सञ्जीवले आफ्नो जीवन भोगाइलाई प्रस्तुत गरेका छन्। यसमा सङ्कलित कविताहरू यो कल्पना र भावभन्दा पनि बढी विचार प्रधान छन्। मैले पढ्दै जाँदा विचार प्रधान कविताहरू लेखनमा नै उनको जोड रहेको मैले भेटेँ। यिनले आफ्ना अग्रजहरूप्रति विशेष गरी आफूलाई जन्म दिने आमा, बाबु, हजुरबुबा, उनका बुढा हजुरबुबा पनि त्यस ज्याग्दी खोलामा अलिकति चिनिएकै मान्छे हुनुहुन्थ्यो, समाजसेवी हुनुहुन्थ्यो। म पनि त्यही ठाउँको, हामी एउटै पहिलेको एउटै गाविसका मान्छे हौँ। मेरो वार्ड नम्बर 1 मा थियो घर, उहाँको वार्ड नम्बर 3 मा हो। हामीले पढेको स्कुल एउटै हो। यसरी उहाँको हजुरबुबादेखिकै, होइन, पालादेखि मैले उहाँको परिवारलाई चिन्छु। सञ्जीवले पनि आफ्ना हजुरबुबाले गरेका दुःखहरूलाई पनि उनले लिपिबद्ध गरेका छन्। त्यस्तै बुढा हजुरबुबाले गरेका सन्दर्भहरूलाई उनले आफ्ना बुबाबाट सुनेका छन्। बुबाले गरेका दुःख पीडाहरूलाई उनले यहाँ लेखेका छन्। अनि शिक्षा दिने गुरुहरूप्रति सम्मान भाव व्यक्त गरेका छन्। ती सम्मान भावमा केही कविताहरू सिर्जना गरेका छन्। विशेष गरी श्रमजीवीहरूको श्रमको सम्मान यिनका कवितामा पाइने एउटा मुख्य पक्ष हो। र राष्ट्रिय राजनीतिमा देखा परेका विकृतिहरूप्रति यिनले आक्रोश व्यक्त गरेका छन्। सामाजिक विकृतिहरू, विसङ्गतिहरू, अन्धविश्वास, रूढिग्रस्त पुरातन जुन सोचहरू छन् ती सोचहरूको विरुद्धमा यिनका रचनाहरू लक्षित छन्। त्यस्तै गरी विदेशिएका नेपाली युवाहरूको पीडा मार्फत युवा जागरण र स्वाधीनताको गीत गाउने सञ्जीवका यी रचनामा क्रान्तिप्रतिको लगाव पाइन्छ, सङ्घर्षको उद्घोष पाइन्छ। एका दुई रचनामा राज्यले रोजगारीको सिर्जना नगरेकाले नै विदेश पलायन हुनु परेको सन्दर्भ पाइन्छ। विदेशमा बेरोजगार हुनुपर्दा निराशा छाएको सन्दर्भ छ। मुख्य गरी सञ्जीवले युरोपमा भोग्नु परेको पीडाले नै उनलाई डिप्रेसनको शिकार बन्नु परेको सन्दर्भ पनि कहीँ कतै हामीले पढ्ने क्रममा भेट्न सक्छौँ। सारमा भन्दा श्रमप्रतिको निष्ठा र देशभक्तिको भावना नै सञ्जीवका रचनामा पाइने मुख्य पक्षहरू हुन्। राज्यले यस्ता होनहार युवाहरू जो आफ्नै देशमा श्रम गरेर बाँच्न चाहन्छन् तिनीहरूका लागि उपयुक्त वातावरण तयार गरिदिनु आवश्यक छ। परशुराम सरले पुत्र वियोगको जुन पीडा थियो त्यसबाट विचलित नभई छोराका रचनाहरू खोजखाज गरेर डायरीबाट सङ्कलन गरेर यो पुस्तक तयार पार्नुभयो। यो निकै प्रशंसनीय पक्ष हो। अन्तिममा सञ्जीवप्रति श्रद्धा
व्यक्त गर्दै मेरा 2-4 कुरा यही अन्त गर्दछु। धन्यवाद। सरलाई हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छु र यसपछि आफ्नो संक्षिप्त भनाइ राखिदिनको लागि म प्रगतिशील लेखक सङ्घ गण्डकी प्रदेशका अध्यक्ष लोकबहादुर थापा सरलाई हार्दिक अनुरोध गर्दछु। यो सम्पादन टिमले अहिले सङ्कलन गरेर जुन प्रकाशनमा ल्याएको छ जिन्दगीका 27 वर्ष पुस्तक यहाँ हाम्रो अगाडि छ। यो सूचना तपाईँहरूलाई म भने र लोकबहादुर सरलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु। साहित्य श्रृङ्खला पोखराद्वारा आयोजित प्रगतिवादी स्रष्टा सञ्जीव कोइराला मोहन मातृकाको प्रथम वार्षिकी सन्दर्भमा उनको जिन्दगीका 27 वर्ष 2076 कृति परिचर्चा कार्यक्रमका अध्यक्षज्यू, सङ्घ संस्थाबाट साहित्यिक संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, विभिन्न पार्टीका विभिन्न तह तब्कामा रहेर जिम्मेवारी सम्हाल्नुभएका मित्रहरू, सञ्जीव कोइरालाका मातापिता, सबैमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम त एउटा प्रगतिशील प्रगतिवादी होनहारी युवा जो दुःखद अवसान भयो 1 वर्ष अगाडि, उहाँप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। मलाई यो आयोजक संस्थाको तर्फबाट टिप्पणी गर्ने हो भन्ने किसिमको कुरा राख्नुभएको थियो, त्यस कारणले म अलिकति टिप्पणीतिर जान चाहन्छु। र यसभन्दा अगाडि प्रलेस कास्कीका अध्यक्ष नारायण मरासिनीले सञ्जीव कोइरालाका सृजनाहरू, उहाँले आफूले सिर्जिएका आफ्ना रचनाहरूको बारेमा व्याख्या गरिसक्नु भएको छ। तसर्थ म त्यतितिर जान चाहन्न। म सरस्वती छोटकरीमा बुँदागत रूपमा मात्रै जान चाहन्छु। सर्वप्रथम त यो कृति सञ्जीव कोइरालाका अभिभावक मातापिताको एउटा पहलमा, अरू सबैको सहयोगमा जुन बनेको छ, सञ्जीव कोइरालाप्रति सबभन्दा बढी उपयुक्त सम्मान हो भन्ने लाग्दछ। योभन्दा अरू सम्मानहरू सायद योभन्दा अरू सम्मानहरू ओझेल्न पर्छन् भन्ने लाग्छ। र यो पुस्तकमा खास गरेर प्रधान सम्पादक प्रसन्न कोइराला सरै हुनुहुन्छ र 14 जना सम्पादकहरू यहाँ हुनुहुन्छ र व्यवस्थापक सहयोगी 41 जना हुनुहुन्छ। सल्लाहकार समितिमा 21 जना हुनुहुन्छ र यो पहिलो संस्करण 2076 सालमा प्रकाशन भएको छ र यसको मूल्य 255 अघि भनिसकिएको छ। र श्रद्धाञ्जली मन्तव्य 3 जनाले दिनुभएको छ अगाडि। यसमा महासचिव नेकपा माओवादी केन्द्र मोहनबहादुर किरणको छ एउटा, अर्को पोलिट ब्युरो सदस्य नेकपा क्रान्तिकारी माओवादीका युन्द्रमोहन सिग्देल बसन्तको छ भने अर्को पूर्व कुलपति सङ्गीत नाट्य प्रतिष्ठान नेपालका सौरभक्तको छ। र यसमा सञ्जीव कोइरालाको जीवनीदेखि धेरै कुराहरू राखिएका छन् र यो गद्य सिर्जनाको बारेमा आइसकेको छ र पद्य सिर्जनाको बारेमा र गद्य सिर्जना उहाँको आफ्नो सिर्जनाको बारेमा आइसकेको छ। र म ती सिर्जनाहरूमाथि विश्लेषणतिर अथवा सिर्जनामाथि अथवा सञ्जीव कोइरालाको आफ्नै सिर्जना जुन छ, रचना जुन छ, त्यो माथि विभिन्न विद्वान अथवा लेखक साहित्यकारहरूबाट धारणा व्यक्त भएका छन्। र यो धारणालाई सरसर्ती हेर्दा मैले केही वर्गमा सजिलोको लागि विभाजन गरेको छु। सिर्जनामाथि लेखहरूमाथि विश्लेषणमा सिर्जना विश्लेषण प्रधान सिर्जनामा 13 वटा छन्। यसमा हिरामणि दुखी, बहुप्रतिभाशाली देशभक्त कवि सञ्जीव कोइराला भन्ने शीर्षकमा छ। अनि प्राध्यापक डाक्टर जगदीश चन्द्र भण्डारी सञ्जीवलाई सम्झँदा भन्ने छ। ईश्वरचन्द्र गेवाली सञ्जीव कोइराला र उनका रचनाको भावधारा भन्ने छ। रामराज रेग्मीको जिन्दगीका 27 वर्षलाई खोतल्दा भन्ने छ। मित्रलाल पङ्ग्यानीको सञ्जीवको सिर्जनामा सन्देश भन्ने छ।
लोकबहादुर थापाको उदाउँदो प्रतिभाका प्रतिमान सञ्जीव कोइराला भन्ने शीर्षकमा, नारायण परिसरको सञ्जीवका जिन्दगीका 27 वर्ष निहाल्दा भन्ने छ, भक्त र शाइरी बहुत प्रतिभाशाली युवा सञ्जीव कोइराला भन्ने शीर्षकमा लेख्नु भएको छ। कृष्णराज अधिकारीको सञ्जीव कोइराला सपना सिर्जना र मृत्यु भन्ने शीर्षकमा उहाँले लेख्नु भएको छ। त्रिलोचन ढकाल जो पूर्व मन्त्री पनि हुनुहुन्छ स्याङ्जाबाट, सलाम सञ्जीव कोइरालाजी भनेर लेख्नु भएको छ। अनि पूर्णगिरी सञ्जीव अन्धविश्वास विरोधी, अन्धविश्वास रहित न्यायमूलक समाज चाहन्थे भन्ने शीर्षकमा लेख्नु भएको छ। कल्पना चिरवालको आफ्ना रचनामा बाँचेका सञ्जीव भन्ने शीर्षकमा लेख्नु भएको छ। मोदनाथ मरट्ठाको खै कताबाट सम्झ्यौँ भन्ने शीर्षकमा लेख राख्नु भएको छ। र अर्को खण्डमा दुःखद घटनाका कारणबारे विचार व्यक्त गर्ने, यो जुन दुःखद घटना भयो त्यसको कारण के हो भनेर विचार गर्ने मैले 3 जनाको नाम यसैले छुट्याएको छु। यसमा प्राध्या भवन प्रसाद पाण्डे भास्कर, स्मृतिमा सञ्जीव कोइराला भन्ने शीर्षकमा छ। इस्माली सञ्जीवको निर्वाण भन्ने उसमा शीर्षकमा छ। बिपी विद्रोहीको अद्भुत क्षमताका अन्तर्मुखी सत्ता सञ्जीव भन्ने छ। र अनि स्मृति प्रधान 15वटा लेखहरू छन् शीर्षकमा। 15वटा लेखकहरूले स्मृति प्रधान लेखहरू लेख्नु भएको छ, जसमा चन्द्रहरि सुवेदी अटल, नारायण अधिकारी निश्चल, मोहनराज गिरी अन्तहीन बेलौना शीर्षकमा, देवेन्द्र लम्साल, होमनाथ पाठक, राजेन्द्र प्रसाद सापकोटा, मुस्कान, नीलप्रसाद श्रेष्ठ र करुणा कुमार श्रेष्ठ, टेकबहादुर। अनि उहाँले फेरि प्रश्न गर्नुहुन्छ, मानिस दुखित र पीडित किन हुन्छ, समस्या किन आउँछ भन्ने प्रश्न आफैले राखेर आफ्नो लेखमा त्यसको जवाफ यसरी दिनुहुन्छ। यसको मूल कारण अज्ञानता हो। वास्तवमा समस्याको समाधान नभएर कारण खोज्नुपर्छ। अनावश्यक विचार, यसलाई डिजायर भनिन्छ अङ्ग्रेजीमा, यसले मानिसलाई जक्रेको हुन्छ। यसको फन्दामा परेपछि मान्छे सोच्न नसक्ने हुन्छ। ऊ मिराज अर्थात् मृग मरीचिकाको अवस्थामा पुग्छ। यो भनेको बिस्तारै दुर्घटनातिर जानु हो भनेर उहाँले व्याख्या गर्नुहुन्छ। यसबाट मुक्त कसरी हुने त भने उहाँले समाधान दिनुहुन्छ। आवेगमा रहेको मान्छेमा, उहाँले आवेग भन्ने शब्द प्रयोग गर्नुभएको छ, आवेगमा रहेको मान्छेमा सही निर्णय क्षमता हुँदैन। आवेगमा एउटा अस्वस्थ अवस्था पनि हो। आवेग एउटा अस्वस्थ अवस्था पनि हो। आवेगबाट सोचमा जानुपर्ने हुन्छ भने उहाँले लेख्नु भएको छ। यस्तो शान्ति कसरी ल्याउने त आफै प्रश्न राख्नु भएको छ र प्रश्न जवाब उहाँ आफै यसरी लेख्नु भएको छ। पहिलो शर्त नै परिस्थिति जस्तो छ त्यस्तै स्वीकार गर्न सक्नुपर्छ, अर्थात् प्राकृतिक अवस्थामा जानु पनि हो भनेर भन्नुभयो। यसको अर्थ फेरि अन्याय अत्याचारको विरोध गर्ने सवाललाई यसले फेरि कसरी लिने चर्चाको विषय त हो, तर उहाँले भन्नुभएको कुरा मैले राखेँ है। फेरि यस किसिममा उहाँले व्याख्या गर्नुभएको छ। र अब सञ्जीव कोइराला र उनको रचनाको भावधारामा ईश्वरचन्द्र गेवालीले लेख्नु भएको छ। एउटा प्रतिभाशाली देशभक्त सामाजिक अभियानमा सक्रिय युवाको यो असामयिक अवसानको कारण सामाजिक व्यवस्था र त्यसले सिर्जना गरेको विसङ्गति हो भनेर ईश्वरचन्द्र गेवालीले यसरी दोष लगाउनु भएको छ। इस्मालीले सञ्जीवको निर्माणमा के भन्नुभएको छ, यो समाजको समस्या हो, समाजकै पनि समस्या हो यो भन्नुभएको छ। राज्यको समस्या हो, राज्यले समाजले यसबाट मुक्ति पाउन सक्दैन भनेर उहाँले लेख्नु भएको छ। अनि बिपी विद्रोहीले अद्भुत क्षमताका अन्तर्मुखी स्रष्टा सञ्जीव भन्ने शीर्षकमा उहाँले राज्यलाई दोष दिँदै राज्य नै हत्यारा हो, लाखौँ होनहार युवाहरूको धेरै व्यस्त हुन पुगे, त्यस कारण घर बस्न पनि म पाइनँ, जसले गर्दाखेरिमा मैले अब त्यो सबै चिजहरू व्यवस्थापन गर्न मेरो कमजोरी रहेको कुरा उहाँले यसरी लेख्नु भएको छ। आत्मसमीक्षा कहिले निको नहुने घाउ भन्ने शीर्षकमा उहाँले आत्मसमीक्षा गर्दै लेख्नुहुन्छ। मेरो सपना छेद विच्छेद हुनुमा मेरै असक्षमता र अयोग्यतावादी र
दौलतमुखी बनाउन प्रेरित गर्दै मानौला। त्यसो कारण स्वाभिमान युवाहरूका लागि प्रतिकूल वातावरण भएको मुलुकका नागरिक हुनुमा नेपालीको पीडा व्यक्त, रूढिवाद र अन्धविश्वासप्रति घृणा, निराशवाद र उदास मानसिकताको अभिव्यक्ति पनि, विकृत र भ्रष्ट राजनीति एवं नेतृत्व वर्गको आदर्शहीनता प्रति व्यङ्ग्य, अर्को भावधारा, मुक्ति, जीवन र भविष्यप्रति आस्था, श्रमप्रति विश्वास। रामराज रेग्मीले जिन्दगीका 27 वर्षलाई खोतल्दा भन्नेमा विधागत विश्लेषण गर्नुभएको छ। कथा, चिठी पत्र आदि भनेर नारायण प्रोत्साही सञ्जीवको रचनामाथि उहाँले 5वटा बुँदा व्यक्त गर्नुभएको छ। सञ्जीवको विशेषतामा कामदार वर्गप्रति सम्मान, अग्रजहरूप्रति श्रद्धाभाव, व्यङ्ग्य चेत, देशभक्तिको स्वर, मुक्ति र स्वाधीनताको आह्वान भनेर उहाँले व्याख्या गर्नुभएको छ। अब अन्त्यमा सब यात्रीदेखि लेखक, समीक्षक सबैप्रति हार्दिक आभार व्यक्त गर्नुभएको छ। लास्टमा अन्त्यमा यहाँ 500 भन्दा बढी नामहरू सङ्कलित छन्। त्यो त्यति नामहरू कसैले सङ्कलन गर्न सकियो भन्ने कुरो म आफूलाई पनि अचम्म लागिरहेको छ। त्यसमा अब र निर्माण प्राप्त सञ्जीव कोइरालाको गद्यभन्दा पद्यमा बढी मात्रामा रुचि राख्ने हुँदा यस दिशामा उनको कलम बढी चलेको पाइन्छ। उनी राष्ट्रियता, जनतन्त्र, जनजीविकाका लागि सङ्घर्ष गर्ने अठोट लिएको विद्रोही भावनाका व्यक्ति हुन् उनी, र उनको आवाज शोषण विरुद्ध छ, अन्धविश्वास विरुद्ध छ, देशभक्ति, त्यसपछि युवा जागरण, छुवाछुत विरुद्ध उनको रहेको हामी पाउँछौँ। वास्तविकमा रूपमा सञ्जीव कोइराला उनका रचनाहरू स्वैर कल्पनामा आधारित रहेका छैनन्। स्वैर कल्पना भनेको यथार्थ जस्तो लाग्ने तर हावामा उडन्ते कल्पना गरेर सृजित रचनाहरूलाई स्वैर कल्पना भनिन्छ। त्यस्तो छैन, यथार्थ छ, यथार्थ जीवनमा आधारित उनका रचनाहरू छन्। र प्रगतिशील, प्रगतिवादी, देशभक्त, राष्ट्रकवि, यथार्थवादी, इमान्दार, विद्रोही कवि तथा स्रष्टा हुन् उनी। सञ्जीवले धेरै विधामा कलम चलाए। देशका विदेशका उनका रचनाहरू छन् र उनले ILO 169 को बारेमा जुन भनेका छन् त्यसमा अब संसारभरिका उत्पीडित समुदायहरू, जातिगत रूपमा उत्पीडित समुदायको लागि जुन ILO 169 आयो र नेपालका विभिन्न छुट्टै भाषाभाषीहरू, संस्कृतिवालाहरूले उत्साह देखाए र त्यो विषयमा अलिकति बहसको कुराहरू आवश्यक छ जस्तो मलाई लाग्छ। र यस किसिमबाट सञ्जीवको जुन प्रकाश गर्ने काम हो त्यो अत्यन्त सराहनीय काम भएको छ र यो एकदम महत्त्वपूर्ण काम उहाँले गर्नुभएको छ। यस निम्ति सञ्जीव कोइरालाका मातापिता र उहाँका सबै यो सम्पादकहरूलाई सबैमा म हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्तमा एउटा सञ्जीवको अन्तिमतिर एउटा कविता वाचन गरेर म बिदा हुन चाहन्छु। स्वाभिमानी युवाहरूका पनि यो भूमि मातृभूमि हुन सकोस्, न्याय नपाउनेका लागि पनि यो भूमि न्याय भूमि हुन सकोस्, जहाँ राज्य नै डिप्रेसन रोक्छ र तेस्रो देश धकेल्छ, आफ्नो हुन्न, पछाडे बाजेले मरेपछि पठाउने स्वर्गभन्दा नेपालकै छ राम्रो मलाई भनेर उहाँले भन्नुभएको छ। हस् त, मैले सकेँ। धन्यवाद। हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छु सरलाई। सरले पनि सञ्जीवका कृतिहरूमाथि एकदमै मिहिन ढङ्गले आफ्ना विचारहरू राखेर गइसक्नु भएको छ। सञ्जीव कोइराला उनका जिन्दगीका 27 वर्ष जुन कृति छ, यस कृतिको बारेमा आफ्नो समीक्षात्मक चर्चा सहितको मन्तव्य, यसको समीक्षा सहित आफ्ना विचारहरू राखिदिनको लागि म गण्डकी साहित्य सङ्गमका अध्यक्ष एवं साहित्य श्रृङ्खला पोखराका सल्लाहकार आदरणीय सर डाक्टर कृष्णराज अधिकारी सरलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद उद्घोषकज्यू। पुस्तक परिचर्चा कार्यक्रमका अध्यक्षज्यू, सञ्जीव कोइरालाका मातापिता र परिवारजन
उपस्थित विभिन्न पार्टीका आदरणीय नेतागण, आमा समूह, टोल विकास समितिका प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण सञ्जीव कोइरालाप्रति माया गरेर श्रद्धा राखेर यहाँ उपस्थित हुनुभएका आदरणीय महानुभावहरू, हार्दिक अभिवादन। धेरै कुराहरू आइसकेको छ, मैले भन्नुपर्ने अब कुनै बाँकी रह्यो जस्तो मलाई लाग्दैन। सञ्जीवका रचनाको बारेमा हाम्रो नारायण मरासिनेजीले विस्तृतमा भनिसक्नु भएको छ र त्यसपछि अन्य लेखकका रचनाहरूबारे लघुबहादुर थापा सरले धेरै कुराहरू भनिसक्नु भएको छ। अब थप भन्नुपर्ने जस्तो मलाई लागेको छैन र त्यति आवश्यक पनि मैले देखेको छैन। आज हामी बडो भावुक र दुखित मनस्थितिमा यहाँ उपस्थित भएका छौँ। यदि यो पुस्तक परिचर्चा सञ्जीव जीवित भएर यहाँ उपस्थित भएको भए र उनले लेखेका रचनाहरू उनकै उपस्थितिमा यसरी परिचर्चा गर्न पाएको भए हामीलाई छुट्टै आनन्दको अनुभूति हुन्थ्यो। छुट्टै त्यो हुन सकेन। हामी अत्यन्तै पीडित र दुखित छौँ। हामी त यति दुखित पीडित छौँ भने उहाँका बुवाआमा परिवारजन कति दुखित हुनुहुन्छ होला, त्यो चाहिँ उहाँहरूले नै महसुस गर्ने कुरा हो। भनिन्छ भन्नलाई त मृत्यु एउटा अपरिहार्य कुरा हो र विश्वमा सबैभन्दा सत्य कुरा पनि जीवन पछिको मृत्यु नै हो। मानिस होस् वा जुनसुकै प्राणी, जीवित होस् वा निर्जीव, त्यसको अस्तित्व एक दिन समाप्त हुन्छ र पनि मृत्यु जब अस्वाभाविक हुन्छ, अप्रत्याशित हुन्छ, त्यसले ज्यादै ठुलो चोट पारेको हुन्छ। सञ्जीव कोइरालाको हकमा पनि एउटा होनहार युवा, एउटा प्रतिभाशाली व्यक्ति, देशको लागि केही गर्नुपर्छ भन्ने राष्ट्रिय स्वाभिमान बोकेको, देशभक्तिको भावना भएको, कला साहित्य र समाज सेवामा समेत अभिरुचि भएको एउटा व्यक्तिले जब हठात हामीलाई छोडेर, परिवारलाई छोडेर, समाजलाई छोडेर, देशलाई छोडेर एउटा मृत्यु वरण गर्न पुग्छन्, त्यसबेला समाजलाई र देशलाई नै त एउटा ठुलो क्षति हुन पुगेको हुन्छ। यो राज्यले, समाजले र हाम्रो समुदायले पनि यसलाई महसुस गर्नुपर्ने कुरा हो। अब जहाँसम्म पुस्तकको कुरा छ, हाम्रो परशुराम कोइराला सरले पुत्र वियोगको अवस्थामा त्यो शोकलाई रचनात्मक रूपमा प्रयोग गर्न यो पुस्तकमा चाहिँ भरमग्दुर उपयोग गर्नुभएको छ। उहाँले यति धेरै मिहिनेत गर्नुभएको छ, त्यो अघि लोकबहादुर सरले भन्नुभयो, यति धेरै नामहरू यहाँ सङ्कलन गर्नुभएको छ। यो शोक पुस्तिकामा उल्लेख भएका नामदेखि लिएर एउटा गम्भीर समीक्षात्मक लेखहरू र अन्य रचनाहरू पनि यहाँ समावेश भएका छन्। यो आफ्नो पुत्रको लागि पिताले गर्नुपर्ने एउटा ठुलो कर्तव्य हो, काम हो, यो उहाँले पुरा गर्नुभएको छ। यसको लागि म परशुराम कोइराला सरलाई हार्दिक धन्यवाद पनि दिन्छु। एउटा महत्त्वपूर्ण कार्य छोराको लागि गर्नुभएको छ। यहाँ रचनाहरू हेर्दाखेरि र किताबको बाहिरी आवरण हेर्दाखेरि सुन्दर छ। यहाँ अगाडि सञ्जीवको तस्बिर छ र पछाडिपट्टि विभिन्न व्यक्तित्वका भनाइ र सञ्जीवका रचनाहरू राखिएको छ। यसले गर्दा यो पुस्तक आकर्षक पनि छ र पुस्तक मुख्यतः दुई खण्डमा विभक्त छ। एउटा खण्ड सञ्जीवका रचनाहरू राखिएको छ, उनका कविता, गीतहरू, निबन्ध, कथाहरू समेटिएको छ भने अर्को खण्डमा विभिन्न साहित्यकारहरू, राजनीतिक कर्मीहरूका र उनका साथीहरूका भावनाहरू समेटिएका छन्। यसैले मूलतः यो दुई खण्डमा विभक्त छ र यो सञ्जीव कोइरालाको व्यक्तित्व र कृतित्व दुवै समेटिएको आफैमा पूर्ण एउटा पुस्तक पनि हो। समेट्नुपर्ने कुराहरू यसमा सम्पूर्ण समेटिएको छ। सञ्जीवका रचनाहरू चित्रकलादेखि लिएर, उनका तस्बिरहरूदेखि लिएर, उनका यावत सिर्जनाहरू पनि समेटिएको छ भने अर्कातिर आफू संलग्न रहेको आन्दोलनका जिल्ला स्तरका नेताहरूसम्मको भावना समेटिएको छ। त्यसै गरी वरिष्ठ साहित्यकारदेखि लिएर आफू संलग्न भएका साहित्यिक संस्थाका व्यक्तित्वहरूको लेखहरू पनि यसमा समेटिएको छ। यसैले समेट्नुपर्ने कुराहरू
यो छुट्यो कि भन्नुपर्ने स्थिति छैन। अघि लोकबहादुर सरले भनिसक्नु भएको छ, सञ्जीवका रचना बाहेक अन्य व्यक्तित्वका रचनाहरू यहाँ दुई किसिमका छन् मुख्यतः, र यसलाई तीन किसिमको पनि भन्न सकिन्छ। एउटा एक थरी रचनाहरू संस्मरणात्मक छन्, जुन सञ्जीवको बारेमा उनको बानी बेहोरा, उनका कृतित्व र उनका स्वभाव, उनका सम्भावनाहरूलाई लिएर समेटिएको छ भने अर्को चाहिँ उनका कृतित्वलाई समेटिएको छ। यसरी कृतित्व समेटिएको चाहिँ मुख्यतः दुईवटा रचना छन्। तीमध्ये रामराज रेग्मी सरको छ र अर्को नारायण परिश्रमीको छ। जीवनका 27 वर्षलाई खोतल्दा भन्ने र जीवनका 27 वर्षलाई निहाल्दा भन्ने उस्तै उस्तै खालका दुईवटा समीक्षात्मक लेखहरू छन्। यिनले विस्तृतमा सञ्जीवका रचनाहरूलाई प्रकाश पारेका छन् भने त्यसबाहेक अन्य रचनाहरू मित्रलाल पग्यानी, ईश्वरचन्द्र गेवाली लगायतका केही रचनाहरू पनि समीक्षात्मक प्रकृतिका छन् भने अरू धेरै चाहिँ संस्मरणात्मक किसिमका रहेका छन्। सञ्जीवले जुन बाटो रोजे त्यो किन रोज्न पुगे भन्ने बारेमा खोतलिएको छ र यसरी खोतलिएका दुईवटा लेखहरू भवानी प्रसाद पाण्डे र इस्मालीको छ। भवानी प्रसाद पाण्डेले मनोविज्ञानको सहारा लिएर मानिसले किन मृत्युवरण रोज्छ, त्यसमध्ये परिवार, समाज र राज्य मूलतः त्यसमा जिम्मेवारी रहेको हुन्छ र यसमा मानिस आफ्नो अवस्था अनुसार, परिवेश अनुसार, समाज अनुसार, राष्ट्र अनुसार त्यसको मनस्थिति पनि त्यही अनुसार चाहिँ परिवर्तित भएको हुन्छ। आज स्वस्थ मनस्थिति भएको एउटा प्रतिभाशाली व्यक्ति भोलि त्यो परिवेशले, समाजले र वातावरणले गर्दाखेरि ऊ अनायासै अर्कै मनस्थितिमा पुगेको हुन्छ। विश्वमा हेर्दा, नेपालमा हेर्दा पनि धेरै साहित्यकारहरू, विद्वान व्यक्तित्वहरूले पनि त्यो बाटो रोजेको पाइन्छ। अमेरिकी लेखक अर्नेस्ट हेमिङ्गे हामीले सुनेका छौँ, उनले पनि आत्महत्या गरेका थिए। तर उनले के भनेका थिए भनेदेखि पहिला आत्महत्या गर्नुभन्दा पहिला त्यसरी चाहिँ मृत्युवरण गर्ने यो जीवन अमूल्य छ, एकदमै दुर्लभ छ मानव जीवन। यो मानव जीवनलाई चाहिँ यसरी परित्याग गर्नु यो चाहिँ राम्रो काम होइन भनेर हेमिङ्गेका बाबु आफैले पनि आत्महत्या गरेर चाहिँ मरेका थिए र उनले बाबुलाई चाहिँ नराम्रो दृष्टि हेरेका थिए। तर पछि गएर उनले आफैले पनि त्यो बाटो अँगाले। तर उनले अँगालेको बाटो फरक थियो र अब मलाई जे गर्नुपर्ने गरिसकेँ, अब मैले गर्न सक्ने स्थिति केही छैन, देखिनँ, त्यसैले मैले चाहिँ यो बाटो रोजेँ भनेर उनले चाहिँ भनेका छन्। त्यसै गरी ओ हेनरी भन्ने व्यक्ति हो वा नेपालकै सन्दर्भमा हेर्ने हो भने हाम्रो प्रसिद्ध हाँस्य व्यङ्ग्यकार भैरव अर्याल, उहाँले पनि तीन पटक लाएर आफ्नो जीवनलाई परित्याग गर्नुभएको थियो। मेक्सिम गोर्की हाम्रा प्रगतिवादी साहित्यका आदर्श व्यक्ति, उहाँले पनि धेरै पटक त्यो मृत्युवरण, स्वेच्छाले मृत्युवरण गर्ने प्रयास गरिराख्नु भएको थियो। यसैले यसलाई चाहिँ मान्छेको एउटा मनस्थिति मात्र नभएर समाज, परिवेश, वातावरण यी सबै कुराले प्रभाव पारेको हुन्छ। क्रान्तिप्रति गोर्कीका केही असन्तुष्टिहरू थिए, केही धारणाहरू थिए र त्यसले उहाँले कता कता चाहिँ असन्तुष्टि पारेको हुनाले पनि उहाँले त्यो प्रयास गर्नुभएको थियो। यी कुराहरू भवानी पाण्डेकोमा र केही हदसम्म इस्मालीको लेखमा पनि पाइन्छ। र इस्मालीको अर्को एउटा कुरो के छ उल्लेख्य भनेदेखि मृत्युवरण जब व्यक्तिले गर्छ भने त्यो एउटा विद्रोहको साङ्केतिक विद्रोह पनि हो भन्ने कुरा चाहिँ इस्मालीले चाहिँ ओल्याउनु भएको छ। त्यो भनेको चाहिँ एउटा देशलाई चुनौती हो, एउटा समाजलाई हो र त्यहाँको समुदायलाई हो। उसको प्रतिभालाई, उसको क्षमतालाई, उसका सम्भावनाहरूलाई जब कसैले पनि महसुस गर्दैन, कसैले पनि सम्बोधन गर्दैन भनेदेखि अनि उसले त्यो विद्रोहको बाटो लिन्छ भन्ने पाइन्छ। र अन्य कतिपय व्यक्तित्वहरूले पनि यस बारेमा चाहिँ उल्लेख गरेका छन्। पढेका छौँ रामायणमा सीताले अन्तिममा चाहिँ उनले मृत्युवरण गरेकी थिइन् स्वेच्छाले, अथवा भन्नलाई चाहिँ उनले चाहिँ धरतीको शरणमा परिन् भनिएको छ। त्यो भनेको पनि उनले मृत्युवरण गरेको हो। त्यो भनेको
त्यतिखेरको हामीले भगवान् भन्ने रामचन्द्रको जुन पितृसत्तात्मक सोच थियो, नारी पीडक त्यो एउटा व्यवहार थियो, त्यसप्रति चाहिँ चुनौती दिँदै उनले चाहिँ मृत्युवरण गर्नु पुगेकी थिइन्। यसैले त्यो मृत्युवरण पनि कहिलेकाहीँ एउटा विद्रोहको रूप भइदिएको हुन्छ। सायद त्यो पनि एउटा त्यही रूप हो कि भन्ने कुरो अलिकति सङ्ख्या चाहिँ यसमा लेखमा पनि पाइन्छ। तर जे होस्, समाज, हाम्रो संस्कार, हाम्रो राज्य व्यवस्था यी आफ्नो ठाउँमा जिम्मेवार हुन्छन्। परशुराम सरको लेखमा भनिएको छ, हाम्रो यो उपभोक्तावादी संस्कारले यति गाँजिरहेको छ कि यस्तो किसिमको बाध्यात्मक अवस्था हाम्रो यो उपभोक्तावादी संस्कारले चाहिँ हामीलाई भित्रभित्रै चाहिँ प्रभाव पारिरहेको छ हुन्छ। यसैले यस्तो किसिमको परिस्थिति सिर्जना गर्नुमा मुख्यतया अहिले आएर यो उपभोक्तावादी संस्कार र राज्यको चाहिँ नीति पनि एउटा प्रमुख दोष हो भन्ने कुरा यहाँका केही लेखहरूमा लेख पाइन्छ। र यति भन्दै म धेरै लामो समय लिन्न, सञ्जीव कोइरालाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र परिवारजनमा र विशेषतः उहाँका मातापिताप्रति हार्दिक समवेदना व्यक्त गर्दछु। यति भन्दै पुनः एकपटक सञ्जीवप्रति श्रद्धाभाव व्यक्त गर्छु र परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। सबैलाई हार्दिक आभार से धन्यवाद व्यक्त गर्न चाहन्छु। यस पछाडि म नेपाल कम्युनिस्ट पार्टी नेकपा स्याङ्जा जिल्लाका सदस्य डोपबहादुर कार्कीज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी सांस्कृतिक आमा समूह कोषाध्यक्ष माया रोकाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दै आजको कार्यक्रममा यो सञ्जीवकै कृतिमा आधारित रहेर एउटा श्रद्धाञ्जली गीत प्रस्तुत गरिदिनको लागि म सङ्गम सांस्कृतिक मञ्चका कलाकार साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित जन, पारिवारिक सम्पूर्ण सदस्यहरू, हामी आज वार्षिक स्मृतिमा जुटिरहेका छौँ। सञ्जीवप्रति मैले चिन्न नसकेको सञ्जीव, जो उहाँ भौतिक रूपमा यो संसारमा रहँदा मैले उहाँसँग भेट हुन सकिनँ। जब उहाँको भौतिक रूपमा अवसानपछि मात्रै मेरो उहाँसँग भेटघाट भएको हो। जब जसरी उहाँले आफ्नो जीवनको अन्त्य गर्नुभयो, त्यो उहाँको भावप्रति, उहाँको चिन्तनप्रति, उहाँको बुझाइप्रति हाम्रो सम्मान छ। उहाँले धेरै कृतिहरू लेख्ने क्रममा उहाँको एउटा गीत हामीले प्राप्त गर्यौँ। उहाँको गीतको भावमा चाहिँ हामी नेपालीहरू परदेशी रहेका छौँ, आफ्नो देशमा रोजीरोटी नभएको कारण परदेशमा भोग्नु परेको नेपालीहरूले दुःख पीडाहरूको भाव व्यक्त गर्नुभएको छ र हामी यस अवस्थामा उहाँप्रति हार्दिक श्रद्धा भाव प्रकट गर्दै उहाँको गीत मार्फत हामी सम्झन चाहन्छौँ परदेशीको पीडा।
सहित धन्यवाद व्यक्त गर्न चाहन्छु सङ्गम सांस्कृतिक मञ्चका कलाकार साथीहरूलाई र यसपछि मानदेव ढुङ्गा टोल विकास समितिका सचिव वामदेव मिश्रज्यूलाई हार्दिक अनुरोध गर्दछु। सञ्जीव कोइरालाको स्मृति सभामा पाल्नुहुने लेखक कविज्यूहरू टोलवासी तथा अन्यबाट नमस्कार। एउटा होनहार युवा जो परिवारको लागि, समाजको लागि, राष्ट्रको लागि केही गर्ने अठोटका साथ विभिन्न मेहनतका चरणहरूमा देश विदेश भौतारिए, विभिन्न दुःख भोगे र यसै क्रममा विदेशमा समेत उनले धेरै दुःखहरू भोगेर आफ्नो वृत्तान्तमा उल्लेख गरेको आज हामीले उनको यो जिन्दगीका 27 वर्षको यी कुराहरू हामी एउटा टोलवासीको नाताले पनि उनले यस समाजमा आफ्नो मेहनत दुःखहरू देखेकै थियौँ। केही गर्नुपर्छ, गर्ने हो भनेर उनी लागिरहेकै थिए। तर आफ्नो टोलवासीहरूको तर्फबाट पनि उनीप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यसै गरी आफ्नो संक्षिप्त रूपमा श्रद्धाञ्जली मन्तव्य राखिदिनको लागि म भक्त रसाइलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्रेष्ठ सञ्जीव कोइराला अर्थात् मोहन मातृकाको प्रथम वार्षिकीको सन्दर्भमा आयोजित उनको जिन्दगीका 27 वर्ष 2076 कृति परिचर्चा कार्यक्रमका आदरणीय अध्यक्ष एवं विद्वान, साहित्यिक व्यक्तित्व, बौद्धिक व्यक्तित्व, सांस्कृतिक कर्मी मित्रहरू, सञ्जीव कोइरालाका मातापिता आदरणीय सर परशुराम कोइराला, मीना कोइरालाज्यू, केन्द्रीय तहका नेताज्यूहरू, प्रदेश स्तरीय नेता र सम्पूर्ण उपस्थित आदरणीय मित्रहरूमा म सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। युवा सञ्जीव कोइराला यसको प्रथम वार्षिकीको सन्दर्भमा उहाँका कृतिहरूको बारेमा चर्चा परिचर्चा को सन्दर्भमा स्मरणसहित चर्चा परिचर्चाको चाहिँ जो कार्यक्रम यहाँ आयोजना भएको छ, यो कार्यक्रममा यहाँ विद्वान मित्रहरूले अत्यन्त सविस्तार व्यक्त गरिसक्नु भएको छ। हामीहरूले समेत सबैले आफ्नो विचार उहाँको बारेमा राखिसकेका छौँ पुस्तकमा र यहाँ मैले त्यस्तो धेरै भन्नु छैन र मात्र हामीले एउटा होनहार देशभक्त, राष्ट्रवादी र जनवादी खालको प्रगतिशील प्रकारको एउटा व्यक्तित्वलाई, युवा व्यक्तित्वलाई चाहिँ हामीले गुमाउनु परेको छ, गुमाएका छौँ र त्यसले हामीलाई अत्यन्त पीडा बोध भइरहेको छ, पीडा गराएको छ र यसलाई हामीले अबका दिनमा चाहिँ उहाँले छोडेर जानुभएको विचारलाई जनताको बिचमा प्रभाव गर्ने र हामी एउटा नवीन समाज निर्माण गर्नको निम्ति हामी बाँचेकाहरूले चाहिँ अगाडि बढ्ने गर्नु नै चाहिँ अबको हाम्रो कर्म बनेको छ र त्यही ढङ्गले हामीले हाम्रा पाइलाहरूलाई अगाडि बढाउँ भन्दै म होनहार युवा सञ्जीव कोइरालाप्रति हार्दिक श्रद्धा व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त अभिवादन। हामीले उहाँको पुस्तकको बारेमा मिहिन ढङ्गले चर्चा गरिसकेका छौँ। हाम्रो आजका आमन्त्रित वक्ताहरूले प्रश्न पारिसक्नु भएको छ। आफ्नो संक्षिप्त श्रद्धाञ्जली मन्तव्य राखिदिनको लागि म नेत्र राणा भाटलाई हार्दिक अनुरोध गर्दछु। यो प्रथम वार्षिकी तथा जिन्दगीको 27 वर्ष नामक जुन कृतिको परिचर्चा कार्यक्रम भएको छ, यो कार्यक्रमको अध्यक्ष आदरणीय साहित्य श्रृङ्खला परिवारका अध्यक्ष हो, विभिन्न साहित्यिक स्रष्टाहरू, यो वार्षिकी कार्यक्रममा उपस्थित हुनुहुने विभिन्न राजनीतिक सङ्घ सङ्गठनका जिम्मेवार नेताका नजिकबाट सञ्जीव कोइरालालाई चिन्ने र सञ्जीव कोइरालाको विषयमा सम्पूर्ण उपस्थित महानुभावहरू, सञ्जीव कोइरालाका मातापिता तथा परिवारजन र आफन्तजनहरूमा क्रान्तिको अभिवादन। थुप्रै विद्वान अग्रजहरूले राखिसक्नु भएको छ। सञ्जीव कोइराला राष्ट्रियता, जनतन्त्र र जनजीविकाको
विषयमा उनी प्रष्ट थिए। उनीका सम्पूर्ण लेख रचनाहरू चाहे ती गद्यको रूपमा किन नहुन्, चाहे ती पद्यका रूपमा किन नहुन्, चाहे निबन्धको रूपमा किन नहुन्, चाहे कथाका रूपमा किन नहुन्, उनीको हरेक लेखमा हरेक रचनामा राष्ट्रियता झल्किन्थ्यो। जनतन्त्र त्यहाँ जनताको शासन व्यवस्था छैन भन्ने कुरा देखिन्थ्यो र जनजीविकाको विषयमा ती लेख रचनाहरूमा भेट्छौँ हामी। त्यसै कारण म त्यतातिर धेरै विवेचना गर्दिनँ, किनकि नजिकबाट सन्दीपलाई चिन्नुहुने अग्रजहरूले त्यही किताब जुन जिन्दगीका 27 वर्ष भन्ने नामक जुन किताब छ त्यो किताबकै विषयमा सञ्जीव कोइरालाको विषयमा विश्लेषण गरिसक्नु भएको छ। त्यसै कारण म त्यतातिर फर्कन्न। सञ्जीव कोइराला प्रति सङ्गठनको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट श्रद्धाञ्जली अर्पण गर्दै साहित्यिक स्रष्टा सञ्जीव कोइरालाको अनुपस्थितिमा शोकमग्न हुनुभएका निजका परिवारजन, आफन्तजन र सम्पूर्ण इष्टमित्रहरूप्रति सङ्गठनको तर्फबाट र पुनः मेरो तर्फबाट समवेदना राख्दै म बिदा हुन्छु। धन्यवाद। यसै गरी आफ्नो संक्षिप्त श्रद्धाञ्जली मन्तव्य राखिदिनुको लागि केन्द्रीय सदस्य नारायण अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सञ्जीव कोइरालाको आज प्रथम वार्षिक स्मृति दिवस कार्यक्रम भइरहेको छ। यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू सञ्जीव कोइरालाका आदरणीय बुवामा आयोजकको रूपमा रमेश संस्था, वरिष्ठ लेखक साहित्यकार विद्वान मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण समुदायहरूमा उपस्थित जनसमुदायहरूमा मेरो तर्फबाट र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको तर्फबाट स्वीकार्नु क्रान्तिकारी अभिवादन। सञ्जीव कोइरालाको जिन्दगीका 27 वर्षहरूको सञ्जीव भित्र रहेको प्रतिभा प्रस्फुटनको चाहिँ त्यो भावनाहरू डायरीहरू मार्फत त्यसलाई चाहिँ एउटा पुस्तकको आकार दिएर परिचर्चा भइसकेको छ। परशुराम सर, कोइराला परिवार र स्वयं हामी सबैलाई एउटा सञ्जीवको चाहिँ एउटा असामयिक निधन भइसकेपछि ठुलो एउटा चोट परिरहेको कुरा हो र उसलाई अब हामीले कसरी अमरत्व दिने भन्ने सवालमा ऊ आफूका कृतिहरूलाई चाहिँ एउटा पुस्तकको आकार दिएर एउटा यो अवस्था भइरहेको छ र यसमा भइरहेको छ। सञ्जीव एउटा सचेत नागरिक पनि थिए उनी। मैले पनि एउटा स्वर्ण अनुभूति त्यो किताबमा लेखेको छु। त्यसको बारेमा अरूको बारेमा फेरि निरन्तर हामी चर्चा परिचर्चा गर्दै गइरहँला। मैले थोरै यहाँ पार्टीको तर्फबाट उभिसके पछाडि अलिकति विषय वस्तु राख्दाखेरि चाहिँ परशुराम सरले निकालेको निष्कर्ष जस्तै उसको चाहिँ यो अल्पायुमै निधन किन हुन पुग्यो भन्ने बारेमा अलि धेरै खोतल खातल गर्दाखेरि सामाजिक संरचना, राज्य व्यवस्था, यो देशको सिस्टम अलि बढी दोष हो कि त्यो चाहिँ अलि बढी दोषी हो कि भन्ने चाहिँ सामाजिक काम गर्दै जाँदाखेरि अहिलेसम्म मेरो प्राप्त भएको चेतनाले चाहिँ यस्ता धेरै घटनाहरू देख्दाखेरि चाहिँ त्यस्तो मेरो चाहिँ निष्कर्ष छ। यो क्षेत्रमा गण्डकी क्षेत्रमै अलिकति चाहिँ खारिएको साहित्य एउटा विद्वान लेखक बुद्धिजीवी मित्रहरू भएको हुनाले मलाई के लाग्छ भने यहाँभन्दा अगाडिको बारेमा हाम्रा पुर्खाहरूले साहित्यको क्षेत्रमा जति योगदान गर्नुभयो उहाँहरूप्रति उच्च सम्मान गर्दै उहाँहरूको पनि विवेचना गर्दै उहाँहरूको सीमा र कमजोरीहरूको बारेमा आलोचना अथवा सच्याउँदै र सकारात्मक कुराहरूलाई प्रेरणा लिँदै जानुपर्छ भने हामी अहिले बचेका अहिले पनि यो साहित्य साधनामा लागिरहेको पङ्क्तिहरूले थोरै अब नयाँ ढङ्गले सोच्नुपर्ने बेला आयो कि अबको साहित्य
कस्तो साहित्यले चाहिँ समाजको सेवा गर्न पुग्ला, देशको बाटो डोर्याउला भन्ने लाग्छ भने राष्ट्रिय आत्मसमर्पणवादका विरुद्ध, वर्गीय आत्मसमर्पणवादका विरुद्ध चाहिँ अबका कलमहरू चाहिँ त्यतातिर सोचिनुपर्छ जस्तो लाग्छ। मुख्य रूपमा राज्यले, समाजले यसभन्दा अगाडि भएका जति पनि राष्ट्रघातहरू छन्, वर्गघातहरू छन्, सबै क्षेत्र साहित्यका सबै विधाहरूलाई वर्गीय आत्मसमर्पणवाद र राष्ट्रिय आत्मसमर्पणवादका विरुद्ध केन्द्रित गर्दै अगाडि बढाउन सक्यौँ भने मात्रै हामीले हाम्रो देशलाई एउटा मैले सुने अनुसार संसारमा 204वटा राष्ट्रहरू छन् र 30 राष्ट्रहरूमा युरोपको ग्रिस भन्ने देश मनोवैज्ञानिक हिसाबले, बहसको हिसाबले मान्छेहरूलाई कुण्ठित हुन दिइन्न अरे। त्यहाँ कुनै पनि हिसाबले निराश, कुण्ठित हुन नदिने, अब त्यसको चाहिँ तनावमा हुनै नदिने एउटा ठाउँको रूपमा भएको हुनाले त्यसले त्यो ढङ्गले चाहिँ जहिले पनि अग्रता कायम गरिरहेको अवस्था छ भन्ने देखिन्छ। र हाम्रा कलमहरूले, साहित्य क्षेत्रका कलमहरूले ग्रिसको इतिहास होइन अथवा त्यहाँको चाहिँ त्यो किन त्यस्तो अवस्था भयो भन्ने बारेमा हामीले पनि त्यहाँका राम्रा कुराहरू सिकेर यहाँको समाजमा पनि त्यो चाहिँ लागू गर्न सक्छौँ कि भन्ने लाग्छ। र यो एउटा स्मृति कार्यक्रम, पुस्तकको परिचर्चा कार्यक्रम भएको हुनाले छोटोमा यिनै कुराहरू राख्दै सञ्जीवप्रति श्रद्धाञ्जली, फेरि पनि श्रद्धाञ्जली व्यक्त गर्दै परशुराम सर सबैसितको परिवारलाई फेरि पनि संवेदना व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त गरेँ। केन्द्रीय सदस्य बाबुराम सुवेदी दिनेशलाई म हार्दिक अनुरोध गर्दछु। आजको यस परिचर्चा कार्यक्रम सञ्जीव कोइरालाको आज वार्षिकीमा उपस्थित यस कार्यक्रमका अध्यक्ष मित्र, यहाँ उपस्थित सम्पूर्ण मित्रहरू स्वीकार होला क्रान्तिकारीलाई र हाम्रो एक होनहार युवा सञ्जीव कोइराला जो यो देशको लागि अत्यन्त खाँचो पर्ने खालको युवा हुनुहुन्थ्यो र समय परिस्थितिले के हुनपर्ने थियो, के हुन गयो, यो समयले जान्ने कुरा हो। र यसप्रति म धेरै कुराहरू यहाँ राख्न चाहन्न। पूर्वोक्त मित्रहरूले धेरै चर्चा परिचर्चा गरिसक्नु भएको छ, त्यसलाई दोहोऱ्याउने पनि म चाहन्न। राजनीतिक विषयमा कुरा गर्ने यो सन्दर्भ पनि होइन र थोरै हाम्रो पूर्वोक्ता हाम्रो केन्द्रीय सदस्यले पनि राखिसक्नु भएको छ। त्यसो भएको कारणले म यति मात्रै भन्न चाहन्छु, सञ्जीव कोइराला उहाँलाई यो पुस्तासम्म हामीहरूले सम्झिरहनेछौँ र उहाँप्रति म हार्दिक श्रद्धा व्यक्त गर्न चाहन्छु र उहाँको परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। म यति भन्दै म आफ्नो भनाइ यही अन्त गर्छु। र यसपछि परिवारको तर्फबाट धन्यवाद व्यक्त गरिदिनको लागि म सञ्जीव कोइरालाका पिता आदरणीय सर परशुराम कोइराला सरलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। मेरो नाम साहित्य श्रृङ्खला पोखराका अध्यक्ष र सङ्गम सांस्कृतिक मञ्चका अध्यक्ष लगायत साथीहरू र उपस्थित सम्पूर्ण हाम्रा पाहुना अतिथिज्यूहरू सबैलाई अतिथि हामीप्रति संवेदना राखेर आउनुहुने सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र विशेष गरी समीक्षक साथीहरूले जुन ढङ्गले उहाँले समीक्षा गर्नुभयो, सञ्जीव मेरो मात्र छोरो रहेनछ भन्ने कुराको अनुभूति भयो मलाई। त्यसैले मेरो सबैभन्दा खुसीको ऊ जन्मदा सबैभन्दा खुसीको क्षण थियो र उसको निधन हुँदा पनि मेरो सबैभन्दा दुःखको दिन मैले अनुभूति गरेँ, अहिले पनि गरिरहेको छु।
वास्तवमा मेरो सन्तान मध्येको त्यो छोरो मैले गुमाउनु पर्दा मलाई पोल्छ, छटपटी हुन्छ। ऊ मेरो मात्र छोरो थिएन, ऊ जहाँ गए पनि उसले आफ्नो साथी बनाउँथ्यो, सबैको दोस्त हुन्थ्यो। ऊ जहाँ रहे भिजे पनि उसका प्रशस्त साथीहरू हुन्थे। अहिले पनि यता कता मलाई भेट्दा बुवा भन्छन्, बाबा भन्छन्, अङ्कल भन्छन्, नमस्ते भन्छन्। मलाई गर्वको अनुभूति लाग्छ हुन्छ। सञ्जीवले लेखेका कुराहरू एक भारी इङ्ग्लिसमा माथि कोठामा छ। त्यो इङ्ग्लिसको यहाँ मिसाइया छैन। उसका केही अरू थुप्रै कुराहरू, अरू चित्रहरू पनि थुप्रै छन्। ऊ पानी रङको चाहिँ एउटा राम्रो चाहिँ आर्टिस्ट भइसकेर छ। मलाई त्यो सबै कुरा थाहा पनि राम्रोसँग थिएन। मैले छोरालाई मरेपछि मात्रै कतिपय कुराहरू चिने। मैले यो छोराले पछिल्लो चरणमा विशेष गरी मलाई 2-3 वर्ष यता चाहिँ एउटा मेरो पनि अभिभावकका रूपमा, मेरो पनि गुरुका रूपमा उसले भूमिका निर्वाह गर्थ्यो। म कहीँ कतै 2-4 मिनट ढिलो आउँदा यसो नगर्नुहोस्, तपाईँ यो बढी तनाव लिने कुरा नगर्नुहोस् भन्थ्यो, सम्झाउँथ्यो। कहिलेकाहीँ ढिलो खाना खाँदा सुगरका बिरामीहरूले यसरी चाहिँ ढिलो खानु हुँदैन भन्थ्यो, सम्झाउँथ्यो। औषधि छ छैन ख्याल गर्थ्यो। माथिसम्मका सबै कामहरू उसले गर्थ्यो। ऊ छ भनेपछि सबै कुरा, कुनै कुराको टेन्सन हुँदैन थियो। त्यसैले अब उसका साहित्य, उसका कथाहरू, उसका निबन्ध, नाटक, उसका कविताहरू, उसका गीतहरू, गीत अघि उसका गीत त 2टा गीत त साथीहरूले गाइसक्नु भएको छ, अघि हामीले सुन्यौँ। उसको त्यो गीतभित्रका मर्महरू पनि हामीले सुन्यौँ। वास्तवमा सञ्जीव मेरो मात्र छोरो रहेनछ भन्ने कुरा पनि लाग्यो। र यी सबै कुराहरू हुँदाहुँदै जिन्दगीका 27 वर्षमाथि आज जसरी चर्चा परिचर्चा गर्ने काम यो साहित्य श्रृङ्खला परिवार र सङ्गम सांस्कृतिक मञ्चका साथीहरूले जसरी गरिदिनु भयो, म सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। एउटा फोनका एउटा सामान्य सूचनाका आधारमा यहाँहरूले यो लामो समयसम्म आएर यो सङ्क्रमणको बेला पनि आएर यसरी बस्दिनु भयो, कार्यक्रम सफल पारिदिनको लागि सुनिदिनु भयो। यसका लागि पनि म हार्दिक धन्यवाद, सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सबैलाई र छिमेकी टोल छिमेक, मेरो आमा, यहाँको आमा समूहहरू, मानलेडिङा टोल विकास संस्था लगायत यहाँको चाहिँ छिमेकीहरूको चाहिँ सहयोगी भूमिका प्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यति भन्दै अब यहाँ हाम्रो यो दिनभरिको खटाइमा साथीहरू आउनु भएको छ अनि उहाँहरू काठमाडौँदेखि, कहाँदेखि, कति परदेखि आउनु भएको छ होइन, र उहाँहरूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र विशेष गरी यो कार्यक्रममा उसलाई आज पहिलो वर्षको पहिलो पटक हामी सम्झँदैछौँ। र यो एउटा सर्जकका रूपमा उसलाई सम्झेर यहाँहरू सबैले जुन गुण लगाउनु भएको छ हाम्रो परिवारप्रति, म त्यो सबैप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यति भन्दै ऊ माथि जे जसरी जुन ढङ्गका चर्चा परिचर्चाहरू भए त्यो हाम्रा लागि ऊर्जा, हाम्रा लागि बाँकी आशा, बाँच्ने आशा, जीवनका चाहिँ अन्तिम क्षणसम्म पनि त्यो एउटा हाम्रा निम्ति एउटा सहारा हो भन्ने हामीले अनुभव गरेका छौँ। धन्यवाद। हार्दिक धन्यवाद सरलाई। हामी यो शोकको घडीमा नै छौँ। यो 1 वर्षको उहाँको स्मृतिले सञ्जीवका जुन 27 वर्षसम्मका उनका क्रियाकलापहरूको सम्झना पनि यति बेला उहाँको परिवारलाई, हामीलाई भइरहेको छ। हामीलाई त एउटा टाढाबाट भए पनि, हामीले सङ्गत नगरे पनि यो घडीमा हामी पनि दुखी भइरहेका छौँ भने उहाँहरूको परिवारमा त्यसलाई सम्हाल्न सक्ने शक्ति, प्रेरणा हामी सबैको तर्फबाट मिलोस् भन्न चाहन्छु। र हामी उहाँका कृतिहरूले, सञ्जीवका कृतिहरूले हाम्रो समाजलाई केही दिशा निर्देश गर्नेछन्, हामीलाई गर्नेछन् र सधैँभरि अमर रहनेछन्। हामी यसरी नै सञ्जीवलाई फेरि पनि सम्झिनेछौँ।
र आजको कार्यक्रममा जुन साहित्य श्रृङ्खलाले आयोजना गरेको यो सञ्जीवको कृति जिन्दगीका 27 वर्षमाथि परिचर्चा कार्यक्रममा वक्ताहरूको रूपमा यस पुस्तकको समीक्षाको रूपमा विचारहरू राख्नको निम्ति आउनुभएका आदरणीय अतिथि महानुभावहरू, तपाईँहरू सम्पूर्ण साहित्यिक महानुभावहरू, विभिन्न पार्टीका प्रतिनिधिहरू, टोल विकास संस्था, आमा समूह लगायतका सम्पूर्ण महानुभावहरू र परिवारलाई पनि हाम्रो आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आजको कार्यक्रममा कोरोना कहरको बीचबाट विभिन्न ठाउँबाट विभिन्न समस्याका बावजुद पनि उपस्थित हुनुभयो, त्यसको लागि आयोजकको तर्फबाट पुनः धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु अध्यक्षको अनुमतिले। धन्यवाद।
सिक्दै